35 वर्षपछि घर फर्केका तमाङलाई पूर्व मुख्यमन्त्रीको सहयोग. हराएको 35 वर्षपछि परिवारको सम्पर्कमा आएका प्रकाश तमाङ आफ्नै पुर्ख्यौली थलो भोजपुरमा कृषि पेसामा संलग्न हुने भएका छन्. 25 दिन अघि नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा कोशी प्रदेशका मुख्यमन्त्री शेरधन राईले तमाङसँगको भेटघाट गर्ने क्रममा आफू भोजपुरमा रहेका बुबाआमा सँगै बस्ने बताएका थिए. भोजपुरको सडानन्द नगरपालिका वार्ड नम्बर 10 थाप्ले गाउँमा तमाङको परिवार रहेको छ. उनको बुबाआमा अर्काकै जमिन जोतभोत गर्दै आएका थिए. 25 दिन अघि पूर्व मुख्यमन्त्री राई र उनको धर्मपत्नी जामु इन शेर्पाले भेट गर्ने क्रममा आफूलाई जमिनको आवश्यकता रहेको बताएका थिए. सो बेला पूर्व मुख्यमन्त्री दम्पतिले तमाङलाई 1,00,000 रुपियाँ सहयोग गर्दै उनको आवश्यकता अनुरूपको सहयोग गर्ने आश्वासन दिएका थिए. शुक्रबार पूर्व मुख्यमन्त्री राईले गरेको प्रतिबद्धता अनुसार तमाङले 5 रोपनी 3 आना जमिन पाएका छन्. राई पत्नी शेर्पाको पहलमा तमाङलाई मालपोत कार्यालय भोजपुरमा सो जमिन लिखित पास गरिएको छ. राई पत्नी शेर्पाको नाम रहेको सो जमिन पास गरेपछि तमाङको घरमा भेला भएर लाल पूर्जा लगायतका सामग्री हस्तान्तरण गरिएको थियो. पूर्व मुख्यमन्त्री राई र उनको धर्मपत्नी शेर्पाद्वारा तमाङलाई लाल पूर्जा सहित 1 थान हाते ट्र्याक्टर र 1 हल गोरु हस्तान्तरण गरिएको थियो. सो अवसरमा बोल्दै राईले आफूले सकेको सहयोग गरेको बताउँदै सारा युवा विदेश पलायन भइरहेको बेला आफ्नै भूमिमा केही गर्ने सोच राख्नु सकारात्मक भएको बताए. उनले यस्तो विकट ठाउँमा कृषि पेसा अँगालेर वृद्ध बुबाआमा पाल्ने कुराले आफूलाई प्रभावित पारेको उल्लेख गरे. सामग्री हस्तान्तरण गर्ने क्रममा राई पत्नी शेर्पाले आफू सामाजिक कार्यमा सक्रिय रहेको जनाउँदै उपलब्ध गरेको सामग्रीको सदुपयोग भए प्रकाश र उनका परिवारमा आर्थिक अवस्थामा परिवर्तन हुन सक्नेसम्म बताइन्. जमिन र अन्य सामग्री पाएपछि हर्षित देखिएका प्रकाश तामाङले आफूले खेतीपाती गर्ने र वृद्ध बुबाआमालाई पाल्ने बताएका थिए. सो अवसरमा सडानन्द नगरपालिकाका प्रमुख सुरेन्द्र उदास, समाजसेवी भूपाल राई लगायत यस खालको सामाजिक कार्यले समाजमा सकारात्मक परिवर्तन हुने जनाए.